ओम शांति। ओम शांति। आज हामी ओम शांति। आज मिति 14 सेप्टेम्बर 2000 नेपाली आज 29 गते भाद्र 29 गतेका दिन र आज हामी दोस्रो पाठ जुन हिजो हामीले मूलले पढेको थियौँ त्यसको पहिलो पाठ हिजो सुन्यौँ र आज समर्पणका विशाल रूपको दोस्रो पाठ हामी आज दिदीबाट सुन्नेछौँ। ओम शान्ति। ओम शांति। ओम शांति। अव्यक्त बाप दादा मधुबन 29/6/70 समर्पण का विशाल रूप पार्ट 2। जैसे बाप ने अपने से ऊंचा बनाया वैसे अपने से भी ऊंचा बाप समान बनाएंगे तो गोया फॉलो फादर किया हैन। जसरी बाबाले आफू जस्तो ऊंचा बनाउनु भयो ब्रह्मा बाबालाई हैन, त्यसरी हामी चाहिँ हामी भन्दा पनि उच्च बनाउनु पर्छ भनेर भन्नुभयो हैन। त्यसलाई चाहिँ फलो फादर हुन्छ भन्नुभयो। तो अब आप समान भी नहीं लेकिन बाप समान बनाना है हैन। त्यसरी अरु आत्माहरूलाई चाहिँ आफू समान होइन बाप समान बनाउनु भन्नुभयो। अगर अपने लक्ष्य ही आप समान बनाने का रखा तो उन्हों में तो बहुत कमी रह जाएगी, क्योंकि लक्ष्य ही आपने इतना रखा हैन। अब आफ्नो समान बनाउने लक्ष्य राख्यो भने चाहिँ कमी रहन्छ त्यसमा हैन, किनकि लक्ष्य नै यति मात्र रहन्छ भन्ने भन्नुभयो। इसलिए लक्ष्य सदैव सम्पूर्णताका राख्ना है। त्यसैले लक्ष्य सधैँ सम्पूर्णताको राख्नु छ भन्नुभयो दादाले। जो सम्पूर्ण मूर्त प्रत्यक्ष प्रख्यात हो चुके हैं उसका लक्ष्य नहीं रखना है। जो सम्पूर्ण मूर्त प्रत्यक्ष प्रख्यात भइसक्यो उनीहरूको लक्ष्य राख्नु छैन। जो अब गुप्त है प्रत्यक्षता में नहीं आए हैं उनका भी लक्ष्य नहीं रख सकते। जो गुप्त छ प्रत्यक्षमा जो आएको छैन उनीहरूको पनि लक्ष्य राख्नु छैन, क्योंकि जैसे एम वैसा ऑब्जेक्ट होता है तो एम को श्रेष्ठ रखेंगे ताकि प्राप्ति भी श्रेष्ठ होगी हैन। जसरी एम जस्तो एम हुन्छ त्यस्तै अब्जेक्ट हुन्छ हैन। त्यसैले एमलाई श्रेष्ठ राख्यो भने चाहिँ प्राप्ति पनि अब्जेक्ट पनि श्रेष्ठ नै हुन्छ भन्नुभयो। अब तीसरी आँख सदैव ऊपर निशाने पर एक टिक लटकी हुई होनी चाहिए हैन। तेस्रो आँखा चाहिँ सधैँ हाम्रो माथि मस्तकमा निधारमा हैन एक टिक लटकी हुई हैन, एक टकले झुन्डिरहेको हुनुपर्छ भन्नुभयो। जैसे कोई मग्न अवस्था में होता है तो उनके नयन एक टिक हो जाते हैं ना। जसरी कोही मग्न अवस्थामा भयो भने चाहिँ उनीहरूको आँखा चाहिँ एक टक रूपमा भइरहन्छ नि। वैसे ये तीसरा नेत्र दिव्य बुद्धि का ये नेत्र भी सदैव एक टिक एक रस रहे हैन। त्यसैले चाहिँ यो हाम्रो तेस्रो नेत्र यो चाहिँ दिव्य बुद्धिको नेत्र चाहिँ सदैव एक टक रूपमा हैन एक रस रूपमा रहनुपर्छ भन्नुभयो। एक टिक अर्थात एक में ही टिका हुआ मग्न रूप देख्ने में आए हैन। एक टिक भनेको चाहिँ एकमा टिकेको हुनु पर्यो अनि मग्न रूपमा देख्ने में आउनुपर्छ भन्नुभयो। तीसरे नेत्र का साक्षात्कार कैसे होगा। अब हाम्रो यो तेस्रो नेत्र छ नि त्यसको साक्षात्कार कसरी हुन्छ भने बाबाले प्रश्न गर्नुहुन्छ। मस्तक से हाम्रो मस्तकबाट त्यस तेस्रो नेत्रको साक्षात्कार हुन्छ। मस्तक में खलक नैनों में फलक देखने में आएगी हैन। मस्तकमा झलक मस्तक में झलक हैन, नैनों में फलक देखने में आएगी हैन। मस्तकमा चाहिँ झलक देखिन्छ यसको साक्षात्कारको अनि आँखामा चाहिँ फलक भाग्य देखिन्छ भन्नुभयो। इससे भी पता पड़ेगा कि इनका तीसरा नेत्र मग्न है या युद्ध स्थल में है। यसरी पत्ता लगाउन सकिन्छ हैन यो तेस्रो नेत्र चाहिँ मग्न अवस्थामा छ कि युद्ध स्थलमा छ। जब आँख थोड़ी ठीक नहीं होती है तो पलक घड़ी घड़ी नीचे ऊपर होती रहती है हैन। जब आँखा चाहिँ ठीक छैन भने चाहिँ हाम्रो परेला चाहिँ तलमाथि घडी तलमाथि भइरहन्छ। ये भी तीसरा नेत्र अगर यथार्थ रीति से ठीक होगा अर्थात दिव्य बुद्धि यथार्थ रीति से स्वच्छ होगी तो
एक होगा हैन। यसरी चाहिँ हाम्रो तेस्रो नेत्र यथार्थ रीतिले ठीक भयो, अर्थात् हाम्रो दिव्य बुद्धि चाहिँ यथार्थ रीतिले सोच्छ। ठीक भनेको चाहिँ सोच्छ भयो भने चाहिँ एक टिक हुन्छ। आँख में कोई किचड़ा आदि पड़ जाता है तो क्या होता है हैन। आँखामा चाहिँ के किचड़ा भयो भने पोर भयो भने आँखामा जम्मा भयो भने के हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। पल्के हिल्ने लगती है हैन। हाम्रो पहिराहरू हल्लिन थाल्छ। किचड़े की निशानी है हिल्ना हैन। पोरको निशाना चाहिँ हल्लिनु हो भन्नुभयो। यथार्थ तंदुरुस्ती की निशानी है स्थिर हो जाना हैन। यथार्थ तंदुरुस्तीको निशानी चाहिँ स्थिर भएर बस्नु हो भन्नुभयो हैन। वैसे ये तीसरा नेत्र सदैव एक टिक हो। हाम्रो तेस्रो नेत्र चाहिँ सधैँ एक टिक भयो हैन, एकमा टिकेको हुनु पर्यो। ये साक्षात्कार आपके मस्तक से होगा। यो साक्षात्कार चाहिँ तपाईहरुको मस्तक निधारबाट हुनेछ। नैनों से होगा तो चेक करो। हमारा तीसरा नेत्र जल्दी जल्दी बंद होता है और खुलता है, वो सदैव खुला ही रहता है हैन। हाम्रो नयनबाट चाहिँ तेस्रो नेत्र चेक गर भन्नु। नैनो से हुन्छ भने चाहिँ चेक गर हैन। यो तेस्रो नेत्र चाहिँ छिटो छिटो बन्द हुन्छ कि खुला रहन्छ कि हैन, कि सधैँ खुला रहन्छ, यो चाहिँ चेक गर्नुपर्छ भनेर बाबाले भन्नुभयो। कोई भी याद में मस्त हो जाते हैं तो भी आंखें एक टिक हो जाती है, तो यहाँ भी संपूर्ण स्थिति में वही टिक सकेगा जो एक ही याद में मग्न होगा हैन। बाबाले यहाँ उदाहरण दिनुहुन्छ। कोही कसैको पनि यादमा हामी मस्त भयो भने चाहिँ आँखा एक टिक हैन एकटक रूपमा भयो। यसरी नै यदि सम्पूर्ण स्थितिमा भयो भने चाहिँ तिमीहरू हैन एकको यादमा टिकेर मग्न अवस्थामा रहन्छौ भन्नुहुन्छ। नहीं तो नैनो के माफिक बन्द होते खुल्ते रहेंगे हैन। नभए चाहिँ आँखा चाहिँ नैनो के माफ आँखाको अनुसार हैन बन्द भएर पनि खुलिरहन्छ भन्नुहुन्छ। एक टिक नहीं हो सकेंगे हैन, एक टिक हुन सक्दैन। अगर कोही किचड़ा हो तो जल्दी निकालो हैन। बाबाले आज सम्झाउनु भयो। त्यहाँ आँखामा फोहोर छ भने हैन त्यो चाहिँ छिटो निकाल भन्नुभयो। नहीं तो हँसी की बात सुने, नत्र भने चाहिँ म आँसु लाग्दो कुरा सुनाउँछु भन्नुहुन्छ। समझो आपका कोई साक्षात्कार करता है और आपकी मूर्ति नीचे ऊपर होती रहेगी तो क्या साक्षात्कार करेंगे हैन। बाबाले सम्झाउनुहुन्छ। तपाईको चाहिँ कसैले साक्षात्कार गर्न आयो हैन, तर तपाईको मूर्ति हैन तलमाथि भयो भने चाहिँ कस्तो साक्षात्कार गर्छ भनेर बाबाले प्रश्न गर्नुहुन्छ। जैसे फोटो निकाल्ने के समय हिल्ना बन्द हैन, अगर हिला तो फोटो खराब हुन्छ। त्यस्तो कस्तो हुन्छ भने चाहिँ अब फोटो खिच्न थाल्यो भने हामीले चाहिँ हल्लिन दिदैन नि त हैन, नभए त फोटो खराब हुन्छ। त्यसैले चाहिँ साक्षात्कारको बेलामा चाहिँ हैन तलमाथि हुनु भएन भन्नुभयो। वैसे ही आपकी अवस्था हिलती रहेगी तो क्या साक्षात्कार होगा हैन। यदि चाहिँ तपाईको अवस्था हल्लिरहेको छ भने चाहिँ के साक्षात्कार हुन्छ भनेर बाबाले प्रश्न गर्नुहुन्छ। जैसे फोटो निकालते समय अपने को कितना स्थिर करते हो, वैसे ही सदैव समझो कि हमारे भक्त हर समय हमारा साक्षात्कार कर रहे हैं हैन। जसरी हामी फोटो निकाल्छौं हैन त्यतिखेर चाहिँ हामी स्थिर भएर बस्छौं नि, त्यसरी नै हामीले सधैँ सम्झिनु पर्छ कि हाम्रो भक्तहरूले हर समयमा हाम्रो साक्षात्कार गरिरहेका छन्। तो साक्षात्कार मूर्त अर्थात स्थिर मूर्त होंगे। त्यसपछि चाहिँ हामी साक्षात्कार मूर्त अर्थात स्थिर मूर्त हुन्छौं। नहीं तो भक्तों का साक्षात्कार स्पष्ट नहीं होगा। यस्तो भएन भने चाहिँ भक्तहरूलाई साक्षात्कार स्पष्ट हुँदैन। स्पष्ट साक्षात्कार कराने के लिए स्थिर बुद्धि एक टिक स्थिति आवश्यक है हैन। स्पष्ट साक्षात्कार गर्नको लागि चाहिँ हाम्रो बुद्धि चाहिँ स्थिर हुनु पर्यो। स्थिर बुद्धि एक टिक स्थिति हैन, एकटक अवस्था, एकमा टिकेको अवस्था हुनु पर्यो। समझा। अभी से ही भक्त लोग एक एक का साक्षात्कार करेंगे। अब अहिलेबाट नै भक्तहरूले एक एक को साक्षात्कार गर्नेछन्। वो बीज अर्थात संस्कार उन भक्तों की आत्मा में भरेगा। यसरी हाम्रो साक्षात्कार गरेपछि त्यो बीज हैन अर्थात संस्कार चाहिँ भक्तहरूको आत्मामा भरिन्छ। फिर उस संस्कार से मर्ज होंगे और फिर द्वापर में वही संस्कार इमर्ज होगा हैन। त्यसपछि चाहिँ त्यो संस्कार मर्ज हुन्छ उनीहरुमा भक्तहरुमा, अनि यो जुन अहिले संस्कार लिइरहेका छन् त्यो भक्तमा मर्ज हुन्छ अनि फेरि द्वापरमा गएर
यो संस्कार चाहिँ उनीहरुमा इमर्ज हुन्छ। जैसे आप समझाते हो ना कि धर्म स्थापक यहाँ से संदेश लेकर भरकर जाएंगे वो फिर इमर्ज होगा हैन। अब जुन धर्म स्थापकहरु छ हैन उनीहरु पनि बाबाको ज्ञान सुन्न आउँछन् यहाँ हैन। हामी कहाँ आउँछन्, बाबासँग आउँछन् अनि ज्ञान सुन्छन् हैन। अनि यही सन्देश लिएर चाहिँ उनीहरु आफ्नो आत्मामा भर्छन्। अनि त्यो भरिसकेपछि उनीहरुको जतिखेर उनीहरुको पार्ट हुन्छ ड्रामामा धर्म स्थापक बन्ने हैन, त्यतिखेर चाहिँ यही ज्ञान नै उनीहरुले आफ्नो धर्ममा स्थापना गर्छन् हैन। अनि त्यही नै इमर्ज हुन्छ। वैसे आप सभी के अपने अपने भक्त और प्रजा संस्कार ले जाएगी हैन। अब जुन हामीले साक्षात्कार गर्छौं भक्तहरुलाई उनीहरुले चाहिँ सबै भक्तहरुले र प्रजाले चाहिँ अहिले यहाँकै नै संस्कार लिएर जानेछन्। फिर उसी प्रमाण इमर्ज होते हैं हैन। त्यतिखेर चाहिँ उनीहरु त्यसै प्रमाण इमर्ज हुन्छ। अगर भक्तों के सामने स्पष्ट मूर्त ही नहीं दिखाएंगे तो उनमें वो संस्कार कैसे भरेंगे हैन। बाबाले प्रश्न गर्नुहुन्छ यदि भक्तहरुको अगाडि चाहिँ स्पष्ट मूर्त हामीले देखाएनौं भने उनीहरुमा यो संस्कार कसरी भरिन्छ भनेर बाबाले प्रश्न गर्नुभयो। ये भी कर्तव्य करना है हैन। यो पनि कर्तव्य गर्नु छ। सिर्फ प्रजा नहीं बनानी है, साथ साथ भक्तों में भी वो संस्कार भर्ना है। हामीले चाहिँ केवल प्रजा मात्रै बनाउने होइन, साथसाथै भक्तहरुमा यो संस्कार पनि भर्नु छ। कितनी प्रजा बनी है, कितने भक्त बने हैं ये भी मालूम पड़ेगा हैन। हामीले कति प्रजा बनायो, कति भक्त बनायो सबै थाहा पाइन्छ। भक्तों की माला और प्रजा की माला दोनों प्रत्यक्ष होंगे हैन। भक्तों को माला र प्रजा को माला चाहिँ दुईटै प्रत्यक्ष हुन्छ। हरेक को अपनी दोनों मालाओं का साक्षात्कार होगा। सबैलाई आफ्नो दुईटै मालाको साक्षात्कार हुन्छ। अपना भी साक्षात्कार होगा कि मैं कहाँ माला में पिरोया हुआ हूँ हैन। आफ्नो पनि साक्षात्कार हुन्छ कि म कुन मालामा पिरिएको छु हैन। 108 16,108 अब 9 लाख हैन। अब कहाँ माला 33 करोड अब कहाँ हामी हुन्छौं हैन। आफ्नो साक्षात्कार हुन्छ सबै। ये भी एक गुप्त रहस्य है कि किनो के भक्त ज्यादा होते किनो की प्रजा जास्ती बन्थे हैन। यो पनि गुप्त छ कि कसको भक्त ज्यादा हुन्छ कि कसको प्रजा धेरै हुन्छ हैन। कसको धेरै हुन्छ भने जैसे कोई की राजधानी बड़ी होते भी संपत्ति कम होती, कोई की राजधानी कम होती परंतु संपत्ति ज्यादा होती है हैन। कसैको चाहिँ राजधानी ठूलो हुन्छ तर सम्पत्ति चाहिँ थोरै हुन्छ र कसैको राजधानी सानो हुन्छ तर सम्पत्ति चाहिँ धेरै हुन्छ। ये भी गुप्त रहस्य है। यो पनि गुप्त रहस्य छ। जो कभी खोलेंगे तो यो कुरा चाहिँ कहिले खोलुला भन्नुभयो बाबाले। अब कहिले भन्नुहुन्छ हैन। अभी तो लक्ष्य रखो प्रजा बनाने का। बाबाले हामीलाई अहिले लक्ष्य राख भन्नुभयो हैन। प्रजा बनाउने लक्ष्य राख भनेर हामीलाई भन्नुभएको छ। भक्त तो लास्ट में मिनट मोटर के समान बनेंगे हैन। अब भक्तहरु चाहिँ लास्टमा पनि बन्ने छन्, मिनट मोटरको रूपमा चाहिँ समान बन्ने छन् हैन। यहाँ भी भक्त वन्दना करेंगे। यहाँ पनि अहिले भक्तहरुले चाहिँ वन्दना गर्छन्, पूजा नहीं पूजा हैन वन्दना गर्छन्। गायन करेंगे गीत गाउँछन्, पूजा वही वहाँ करेंगे हैन। पूजा चाहिँ द्वापरमा गर्छन् भन्नुभयो। ये सब बाद में मालूम पड़ेगा। यो सबै कुरा पछि थाहा हुनेछ। अच्छा, ओम शान्ति। सुप्रिया धन्यवाद र एक मिनट बाबालाई याद गर्नेछु। त्यसपछि हामीले आफ्नो पोइन्टहरु शेयर गर्नेछु। भाई को वॉइस क्लियर है ना भाई? ओम शांति। अब कमेन्ट्री तयार गर्नुहुन्छ उहाँले। कमेन्ट्री सुनेपछि अनि पोइन्ट शेयर गर्नुहुन्छ। सुरु गर्दा ओम शान्ति।
आफू जहाँ बस्नुभएको छ आफूलाई शारीरिक र मानसिक रूपमा पहिला हल्का महसुस गर्नुहोस्। म आत्मा यस शरीरको भृकुटीको बीचमा चम्किरहेकी छु। चम्किरहेकी सितारा शान्त स्वरूप स्थितिमा विराजमान छु। म आत्मा पञ्चतत्त्वको यो शरीरबाट निस्केर फरिस्ता बनेर माथि उडिरहेकी छु। अनि म आत्मा अनि म फरिस्ता उड्दै आफूलाई मधुवनको डायमन्ड हलतिर लगिरहेकी छु। डायमन्ड हलमा बापदादाको त्यो प्यारले भरिएको खुसीको अनुहार देखिरहेकी छु। अनुभव गर्नुहोस् कि स्वयं भगवान म आत्मालाई कति प्रेम गर्नुहुन्छ। बापदादाको प्यारले भरिएको दृष्टिबाट मलाई हेरिरहनु भएको छ। म भित्रै कति खुसी भइरहेकी छु यसलाई अनुभव गर्नुहोस्। अनि बाबाले हामीलाई सम्झाइरहनु भएको छ जति धेरै समय हामी आफूलाई सफलता मूर्त बनाउँछौँ त्यति नै धेरै समय हामी सम्पूर्ण राज्यको अधिकारी बन्नेछौँ। जसरी चारमुखको गायन छ त्यसरी चारमूर्त अर्थात् ज्ञानमूर्त, गुणमूर्त, दानमूर्त र सम्पूर्ण सफलता मूर्त बन्नु छ भनेर बाबाले सम्झाइरहनु भएको छ। बाबाले बताउनुभयो सर्वसम्पन्न लक्ष्यबाट सम्पूर्ण बन जसमा हर संकल्प समर्पण, हर सेकेन्ड अर्थात् समय समर्पण, कर्म समर्पण र सम्बन्ध र सम्पत्ति सम्पूर्ण समर्पण गर्नु छ। बाबाले भन्नुहुन्छ अरू आत्माहरूलाई सेवा गर्दा आफू समान बनाउने होइन बाबा समान बनाउने लक्ष्य राख। प्यारे बापदादा आजबाट म प्रमिस गर्छु कि म अनेक आत्मालाई बाबा समान नै बनाउने छु। बाबाले बताउनुभयो हामीले हाम्रो तेस्रो नेत्र अर्थात् दिव्य बुद्धिको नेत्र साक्षात्कार गराउनु छ हाम्रो मस्तकबाट। यसमा हाम्रो बुद्धि स्थिर रहनुपर्छ अनि मात्र हाम्रो भक्तहरूलाई हाम्रो साक्षात्कार स्पष्ट हुनेछ। प्यारे बापदादा आज म प्रतिज्ञा गर्छु कि मैले भक्तहरूको अगाडि आफ्नो स्पष्ट मूर्त देखाउने छु। केवल प्रजा मात्र बनाउने होइन भक्तहरूमा पनि संस्कार भर्नेछु। यो कर्तव्य मैले गर्नेछु बापदादा गर्नेछु। बापदादाले मलाई लक्ष्य राख भन्नुभयो प्रजा बनाउनेको अनि वरदान दिनुभयो। भक्त त लास्ट मिनेटमा मोटर सामान नै बन्नेछन्। अहिले गायन गर्छन् पूजा चाहिँ पछि हुनेछ। बाबाको यी अमूल्य वाक्यहरू म फरिस्ताले धारण गरेर प्यारे बापदादासँग बिदाई लिएर फर्केर आउँदैछु आफ्नो रुमभित्र। म अहिले आफ्नो स्थूल शरीरमा अनुभव गरिरहेकी छु। म आत्मा पूर्ण भृकुटीको अकाल तख्तमा बसेर प्यारो प्रभुबाट प्राप्त किरणहरूलाई संसारको चारैतिर फैलाइरहेकी छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। शान्ति। थ्याङ्क यू। कमेन्ट्री इसको लागि धन्यवाद।
एक पोइन्ट राख्नु होला हुन्छ भने पछि हामी थपौँला। ओम शान्ति। सुरु गर्नुहोस्। ओम शान्ति। हजुर बाबाले चाहिँ भन्नुभएको छ हामी स्पष्ट साक्षात्कार गराउनको लागि चाहिँ नि हाम्रो बुद्धि स्थिर र एकटिक अवस्थामा हुनुपर्छ भन्नुभएको छ। हुन्छ। कसैले ओम शान्ति। बाबाले भन्नुभएको छ हामी चाहिँ अब मालामा कहाँनिर पढ्छौँ त्यसको चाहिँ रिफ्लेक्ट गर्नु छ। ओम शान्ति। ओम शान्ति। बाबाले भन्नुभयो बाब समान बन्नु छ भने हामी लक्ष्य चाहिँ सधैँ सम्पूर्णताको राख्नु छ। बाबा समान बन्नु छ भने हामीले लक्ष्य चाहिँ सधैँ नै सम्पूर्ण बन्नु नै राख्नु छ भनेर। ओम शान्ति। शान्ति। अरू शान्ति। बाबाले भन्नुभयो हामीलाई सम्पूर्ण मूर्त प्रत्यक्ष स्वरूपमा प्रख्यात भइसकेको छ, उसको लागि त्यसको लक्ष्य नराख्नु। जो गुप्त प्रत्यक्षतामा आउँछ उसको पनि लक्ष्य नै राख्नु, क्योंकि जैसे एम वैसा ऑब्जेक्ट होता है तो एम को श्रेष्ठ रखेंगे ताकि प्राप्ति भी श्रेष्ठ होगी। न जसरी एम ऑब्जेक्ट चाहिँ श्रेष्ठ राख्यो भने प्राप्ति पनि श्रेष्ठ हुन्छ। अब तेस्रो आँख शिव ऊपर निशाने, आँख शिव ऊपर निशाने पर एक टिक लटकी हुई होनी चाहिए हैन। एक ना हाम्रो चाहिँ आँखा तेस्रो आँखा चाहिँ शिव बाबामा एक टिक गरेर लटकिरहनु पर्यो हैन। आफ्नो आँखा तेस्रो आँखा चाहिँ शिव बाबामा चाहिँ शिव बाबाको यादमा चाहिँ लटकेको हुनु पर्यो भनेर भन्नुभएको छ आज बाबाले। जस्तो मौन अवस्थामा भएर बाबाको यादमा चाहिँ आफ्नो तेस्रो आँखा चाहिँ शिव बाबामा टिकिराख भनेर भन्नुभएको छ आजले। ओम शान्ति। राम्रो राम्रो पोइन्ट सबैले। अरू कसैले राख्नुहुन्छ? अरू छुटेको छ भने केही कुरा पोइन्टहरू सम्झना आएको छ भने राख्दा हुन्छ। कोही हुनुहुन्छ? ओम शान्ति। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा हजुरले बुझ्नु भयो, या यसलाई म एउटा सोध्छु है। यहाँ एउटा केही सोध्नु छ यसमा? ओम शान्ति। केही छ यसमा नबुझेको कुराहरू? ओम शान्ति। मेरो साउन्ड आएन? आइरहेको छ। केही छ भने भन्नुहोस्। बिना दिदी केही छ? हजुरले एक पोइन्ट राख्नु भएन? बिना दिदी केही छ भने राख्नुहोस् पोइन्ट। ओम शान्ति। ओके, गुड इभिनिङ एभ्रीबडी। र अघि प्रायः सबैले नै त्यही भन्नुभयो, स्थिरमा बसेर आफ्नो एम र अब्जेक्टलाई चाहिँ के हो त्यसपट्टि ध्यान दिनु पर्यो हैन। जहिले पनि स्थिर, अटल र अचल भनेर भन्नुभएको छ बाबाले। जुन चाहिँ भ्रिकुटीमा हाम्रो तेस्रो नेत्र छ, जसरी एकदमै तेस्रो नेत्र जहिले पनि खुला रहन्छ हैन, कहिले पनि त्यो बन्द हुँदैन। आँखा त हाम्रो यदि मन हलचल भयो भने आँखा पनि एकदम झिमझिम भएर उयो बन्द भइरहन्छ। टक एक टक निश्चित भएर बस्दैन। त्यसरी हामीले आफ्नो मन र बुद्धिलाई चाहिँ एकदम एक योगमा लाएर, बाबाको योगमा लाएर नि आँखा पनि हाम्रो कहिले पनि त्यो झिम्किँदैन भनेर भन्नुभयो। र बाबाको यादमा सधैँ यसरी नै बस्नु भन्नुहुन्छ। ओके, ओम शान्ति। शान्ति माता दिदी के भन्नु लाग्नु? हजुर के भन्नु लाग्नु?
छैन। माइक उभा छ नि। अच्छा यहाँ हेर्नु त एउटा यहाँ लाइन छ, यो भी कर्तव्य करना है, सिर्फ प्रजा नहीं बनानी है, साथ साथ भक्तों में भी वो संस्कार भरना है। अनि फिर बाबा हुन्छ कितनी प्रजा बनी है, कितनी भक्त बने हैं, यो भी मालूम पड़ेगा। अब यो त्यसमा हामी अलिक 5 मिनट चिन्तन गरौँ, यो कसरी थाहा हुन्छ कि हामीलाई मेरो यति प्रजा बने, यति भक्त बने। बाबाले भन्नुभएको छ यहाँ कितनी प्रजा बनी है, कितनी भक्त बने हैं, यो भी मालूम पड़ेगा। हामी चिन्तन गरौँ त कसरी मालूम पर्छ हामीलाई, किनकि यो त फ्युचरमा हुने हो, भविष्यमा हुनेवाला कुरा हो। तर हामीलाई कसरी मालूम हुन्छ कि मेरो यति प्रजा बने र यति मेरो भक्त बने। किनकि भक्तों की माला और प्रजा की माला दोनों प्रत्यक्ष होंगे। लास्टमा थाहा हुन्छ कि हाम्रो कतिवटा भक्त भयो र हाम्रो कति प्रजा भयो। त्यसलाई कसरी छुटाउने अलि चिन्तन गरौँ कसैको छ यसमा। ममता बहिनी, कल्पना दिदी, बिना दिदी, अर्चना दिदी, आशा दिदी कोही हुनुहुन्छ यसमा चिन्तन गरौँ त। अब किनकि हाम्रो किन बनाउने हो प्रजा, राजा बन्ने किन भन्ने त द्वापरमा आउने किन आउनु त पर्ने हैन, सबैको पुरुषार्थ त्यही हो। तर कसरी हामीले थाहा हुन्छ कि यति मेरो प्रजा बन्छ, अर्थात् मेरो यतिजना भक्त हो, यतिजना प्रजा हो। यतिजना मतलब यो आत्मा मेरो भक्त आत्मा हो, यति चाहिँ यो आत्माहरू मेरो प्रजा हो। माइक अनम्युट गर्नुभयो, आशा गर्नुहोस्। ओम शान्ति। अहिले बाबाले भन्नुहुन्छ नि होइन, लास्ट समयमा चाहिँ सबै साक्षात्कार हुन्छौँ भनेर भन्नुहुन्छ नि, अनि त्यतिखेरै साक्षात्कार हुँदा थाहा हुन्छ कि हामीलाई होइन यति प्रजा हुन्छ, यति भक्त हुन्छ, कि हाम्रो स्थिति कस्तो हुन्छ भनेर। अन्त्यमा चाहिँ अन्तिमहरूको अन्तिम बेलामा चाहिँ तिमीहरूको पद कस्तो हुन्छ तिमीहरूलाई थाहा हुन्छ होइन। त्यही भएर अहिले जस्तो पुरुषार्थ गर्छौ त्यस अनुसार तिमीहरूको लास्टमा तिमीहरूले साक्षात्कार पाउनेछौ होइन, को कस्तो पदमा हुनेछ भनेर बाबाले भन्नुहुन्छ नि मुरलीमा। अनि त्यसपछि चाहिँ त्यतिखेर नै बाबाले साक्षात्कार गराउँदा चाहिँ अनि हामीलाई थाहा हुन्छ कि कति प्रजा बन्यो अनि कति भक्त बन्यो भनेर। त्यसरी नै थाहा हुन्छ जस्तो लाग्यो। शान्ति। अरु कसैको ठिकै छ। शान्ति। बिना दिलले अनम्युट गर्नुभएको छ, भन्नुहोस्। ओम शान्ति। मलाई चाहिँ कस्तो लाग्यो भने जब बाबाले चाहिँ पछि अब साक्षात्कार गर्नुहुन्छ त्यति बेला बाबा आफैले नै तिम्रो यति भक्त र यति चाहिँ प्रजा भएको छ भनेर सायद भन्नुहुन्छ होला। अब हामीलाई कसरी चाहिँ थाहा हुन्छ र बाबाले नै आफैले भन्नुहुन्छ होला तिम्रो यति प्रजा भयो, यति तिम्रो भक्त भयो, तिमीले यति तिम्रो पुरुषार्थ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो यति भक्त भएको छ, यति चाहिँ प्रजा भएको छ भनेर हाम्रो पुरुषार्थ अनुसार चाहिँ हुन्छ कि त्यस्तो लाग्यो मलाई चाहिँ। ओम शान्ति। मलाई एउटा कुरा कस्तो लाग्यो भने नि यो यस्तो सोच्दाखेरि जस्तो हामीले कतिलाई चाहिँ बाबाको परिचय दियौँ होइन, त्यो परिचय दिएको आधारमा चाहिँ प्रजा बन्ने होला र कतिलाई चाहिँ अब हुन्छ नि आफू जस्तो बाप समान बनाउनलाई चाहिँ स्नेहको सहयोग अनि त्यो संस्कारहरू परिवर्तन गर्नलाई सहयोग गर्यो, त्यो अनुसारले चाहिँ भक्त बन्ने हो कि त्यसको चाहिँ त्यसरी साक्षात्कार हुन्छ कि जस्तो लाग्यो। ओम शान्ति। मलाई चाहिँ यस्तो लाग्यो होइन, अब प्रजा भनेपछि चाहिँ हामीले जतिलाई ज्ञान दियौँ होइन, जति हामीले ज्ञान बाँड्यो त्यति चाहिँ प्रजा बन्छन् कि जस्तो लाग्यो होइन। अब त्यो त थाहा भएन भविष्यमा, त्यस्तो लाग्यो मेरो सङ्कल्पमा चाहिँ। अनि जसलाई चाहिँ हामीले सहयोग गर्यो होइन, भक्तलाई चाहिँ हामीले सहयोग गर्छौँ नि त, भक्त चाहिँ आश गरेर आएका हुन्छन् होइन, उनीहरू दुःखी हुन्छन्। अब जस्तै जति आत्माहरूलाई हामीले सकाश दिन्छौँ होइन, अनि जति आत्माहरूलाई चाहिँ हामीले आफ्नो यो साथ सुख शान्त पवित्र जो दुःखी छन् नि तिनीहरूलाई हामीले सुख, तिनीहरूलाई हामीले हाम्रो मनसा सेवा गर्छौँ, उनीहरू नै भक्त बनेर आउँछन् कि जस्तो लाग्यो मेरो विचारमा चाहिँ। ज्ञान दिने चाहिँ प्रजा होइन, त्यो हामीले सेवा गर्ने मनसा सेवा गर्ने उनीहरूलाई हुन्छन् कि जस्तो लाग्यो। ओम शान्ति। ओम शान्ति। शान्ति माताजी हजुरको विचार यसमा मन्थन के छ होला?
शान्ति माताजी, कल्पना दिदी, ममता बहिनी। मलाई पनि आशा दिदीले भनेको कुरामा सहमत छु म नि। हाम्रो ममता बहिनी हजुर आशा दिदीले भनेकै कुरामा सहमत छु पनि। अब हामीले ठिकै छ ल, ओम शान्ति धेरै सबै ठिक छ हैन, सबैले आफ्नो आफ्नो चिन्तन राख्नुभयो। तर हामीले बाबाले अस्ति नै सायद 1 महिना अगाडि हो कि त्यस्तै हो, 1 महिना जस्तो होला सायद, 1 महिना अगाडि या जस्ट लास्ट मन्थ या यो मन्थको सुरुवातमा भन्नुभएको थियो मुरलीमा हैन, को भक्त बन्छ र को हाम्रो प्रजा बन्छ भनेर। कस्तो आत्मा प्रजा बन्छ र कस्तो आत्मा भक्त बन्छ। जस्तो अब प्रजा भनेपछि के बुझ्नु पर्यो, राजाको आज्ञाकारी हुन्छ। अर्थात् हामीले जस्तो अब प्रजा हामीले कसरी छुटाउन सकिन्छ। सपोज मैले आत्मालाई हजुरहरूले भने जस्तै कसैलाई ज्ञान दिए, ऊ बाबाको ज्ञानमा चल्यो हैन, अर्थात् उसले मैले भनेको अर्थात् हजुरले कोर्स गरेको हजुरले दिएको अनुसार ज्ञान अनुसार ऊ चल्छ हैन, उसले अरू केही गर्दैन, हजुरको कुराहरू सुन्छ, हजुरले भनेको हजुरसँग कुरा मिलेर गर्छ भने त्यो मलाई लाग्छ हैन, त्यो प्रजा भन्छ। अनि जो भक्त भनेको के गर्छ त, उसले गायन गर्छ। ऊ भाइले मलाई दियो, यो माताजीले मलाई गायन दियो, आज मलाई त्यो माताजीले गर्दा बाबा पाएँ हैन, उसको गायन गर्छ के उसले। जुन बेला पनि उसले भक्त भनेको त्यही त हो नि, गायन गर्छ हैन, भजन गर्छ नि। जहिले पनि बाबालाई अर्थात् देवी देवताहरूलाई भजन गर्छ, याद गर्छ, किन त्यसबाट त भक्त भने। प्रजा भनेको कस्तो त लाग्छ, ऊ जसले फलो गर्छ, राजालाई फलो गर्छ हैन, त्यो पो प्रजा हो। अब भक्त भनेको क्याटेगोरी कस्तो त, जसले उसले कुनै उपकार गरेको, कुनै उसलाई हेल्प गरेको हैन, कुनै सहयोग गरेकोमा उसलाई बार बार सम्झिनु, त्यो भयो भक्त आत्माको निशानी। त्यसले अब थाहा हुन्छ, अब हामीले 10 जनालाई ज्ञान दियौँ, 4 जनाले के गर्छ, मेरो सबै बारेमा सबै ठाउँमा यो भाइजी, यो माताजी, यो दिदीले गर्दा यस्तो भयो, यो दिदी साह्रै राम्रो छ, कस्तो राम्रो हिँड्छ, कस्तो राम्रो बोल्नुहुन्छ, कस्तो राम्रो ज्ञान सुनाउनुहुन्छ। त्यो भनेको के हो, गायन गरे। अनि त्यसले के छुट्यो त, त्यो आत्मा 4 जना आत्माहरू हाम्रो भक्त आत्मा। अनि 6 जना छ, 6 जनाले जस्तो अब ल यसरी गर्नु पर्यो, अब पुरुषार्थ हुन्छ हस् भने गर्ने, फलो गर्ने, एकदम त्यसलाई नै फलो गर्ने, आज्ञालाई मान्ने, त्यो आत्मा के भन्छ त, हाम्रो प्रजा भन्छ हैन। भारतीय त भन्नुभयो, सिर्फ प्रजा नहीं बनानी है, साथ साथ भक्तों में भी वो संस्कार बनना है। अब संस्कार कस्तो बन्नु पर्यो त, कि भोलि जुन अहिले हाम्रो गायन गरिरहेछ त्यही संस्कार हो द्वापरमा आएपछि, अनि त्यही संस्कार लिएर जान्छ र त्यहाँ हाम्रो मूर्ति बनाएर उनीहरूले के गर्छ, गायन गर्छ, अर्थात् भक्त बन्छ हैन। जस्तो अहिले गणेश चतुर्थी भइरहेको छ, अस्ति के शिवको कसको कहिले कसको हैन, त्यो भक्तहरू। कारण के त, त्यसले त्यो संस्कार भरेर गएको कारणले गर्दा ऊ भक्त बने, मलाई चाहिँ लाग्छ है। यति जहाँसम्म मैले बुझे अनुसार, किनकि बाबाले पनि यो मुरलीमा भनिसक्नु भएको छ, प्रजा को बन्छ हैन र भक्त को बन्छ। त्यसैले हामी सपोज मेरो एक्जाम्पलको लिए यो छ, मैले सुने पनि थिएँ एक्जाम्पलकोमा, त्यो याद आयो अहिले ठक्क बोल्दा बोल्दा, कि हाम्रो शिवानी दिदीको कुरा गर्छ हैन। उहाँको के छ, प्रजा बन्छ कि भक्त बन्छ, त्यो क्याटेगोरी ठ्याक्क यही टपिक्समा कुरा आएको थियो। कतिजना भक्त हो, कतिजना के भयो प्रजा। प्रजा भनेको के त, उहाँले भने अनुसार कसैले गरे, कोर्स गरे, कसैले ज्ञानमा चले हैन, उसले निरन्तर चले, त्यो भयो प्रजा। उसको गायन मात्रै गरे। ओ हिजो मैले देखेको 1 महिना अगाडि मैले देखेको उहाँको यस्तो राम्रो क्लास, उहाँले क्लास लिएपछि मलाई त अमान्य आनन्द हुन्छ, मेरो सबै दुःख बिर्सिन्छ भनेको यो के भयो, गायन गरे, उसको भजन गरे हैन, त्यसको उहाँको बारेमा के गरेको हामीले, उसले गायन गरे हैन, त्यो भक्त आत्मा भनेपछि दिदीले कति दिन बनाउनु भएको छ, प्रजा पनि बनाउनु भएको छ र भक्त आत्मा पनि बनाउनु भएको छ हैन। अब लाखौं होला अझ दिदीको त एकैचोटि 400-500 को उहाँले दिनुहुन्छ क्लास हैन, एकैचोटि कोर्स गरेपछि कतिजना हुन्छ उहाँको, किनकि त्यो कस्तो, अब उहाँले दिएको ज्ञान त दिएको, तर कोही आत्मा भक्त बन्छ केबाट त, उसको गायन गर्छ। अनि प्रजा को बन्छ, उसले भने अनुसार उसले ज्ञान लियो अनि त्यो अनुसार ऊ चल्यो, त्यो भयो के को निशानी त, प्रजाको निशानी। यसरी हो हामीले छुटाउन सकिन्छ। बाबाले भन्छ नि, यो भी मालुम पडेगा।
अब हामीले पनि छुट्याउन सकिन्छ कि को आत्मा प्रजा बन्छ र को आत्मा मेरो भक्त बन्छ। भोलि म राजा बनेपछि को आत्मा प्रजा बन्छ र भोलि म जुन भक्ति मार्गमा हामीलाई मूर्ति पूजा गर्छ हैन, अर्थात् हाम्रो पूजा गर्छ, त्यसमा को प्रजा बन्छ, सरी भक्त, त्यसमा थाहा हुन्छ। ये सबै साक्षात्कार हुन्छ। त्यसै भन्छ हरेक को अपनी दोनों मालाओं का साक्षात्कार होगा। त्यसैले हामीले कति प्रजा बनायौं र कति भक्त बनायौं त्यो पछि हामीलाई सबै थाहा हुन्छ। तर हामीलाई अहिले प्रत्यक्ष रूपमा के थाहा हुन्छ, त्यही अनुसार गायन गर्छ भनेपछि ऊ मेरो भक्त बन्छ। कसैले भने मेरो ज्ञान देखेर, मेरो संस्कार देखेर, कसैले हैन मेरो वर्ड सुनेर त्यो भोलि ज्ञान लिन्छ, बाबाको बन्छ, त्यो भयो हाम्रो प्रजा हैन। किनकि अहिले अन्तिम आउने भनेको अब प्रजा मात्रै त, अब राजा बन्ने जति बनिसके त्यसबाट छान्छ अब हैन। 10 लाख भन्दा पनि बढी भइसके छैन हैन यो बाबाको बच्चा। अब 10 लाख त बन्ने त होइन, त्यहाँ त 9 लाख बन्छ, 16,108 हैन। 16,108 भनेको राजा महाराजा हैन, त्यो राजा रोयल फ्यामिली भयो। अन्त 9 लाख भनेको प्रजाहरू, दासदासीहरू, चण्डालहरू के हुन्छ त्यहाँ, त्यो सबै हुन्छ, त्यो 9 लाखमा हुन्छ त्यो। तर 16,108 भनेको सबै रोयल फ्यामिली। यसरी हामीले साक्षात्कार गर्न सकिन्छ हैन। यसरी हामीले छुटाउन सकिन्छ कि यो आत्मा प्रजा बन्छ वा भक्त बन्छ। किनकि यो बाबाले धेरै मूल्यमा, अव्यक्त मूल्य हुन्छ। अस्ति केही दिन अगाडि, 1 महिना अगाडि बाबाले यो भनिसक्नु भएको छ। हामीले एउटा स्मृति मात्रै भएन, यही कुरा मैले अहिले समाज नि बिर्सिरहेको ठक्क याद आयो यहाँ रातो देखेँ हैन। अरु केही छ भने भन्नु होला। ओम शान्ति छ है, हामी छुट्टिनेछौँ हैन। यहाँ लास्टमा हैन त कस्तो भन्छ, भक्त त प्रजा अहिले अभी तो लक्ष्य रखो प्रजा बनाने का। किनकि राजा बन्नको लागि त प्रजा। अब हामीले सबैले कतिजना प्रजा बनाउनु पर्छ, कतिजनालाई बनाउनु पर्छ, अर्थात् ज्ञान हैन। हामीले कतिजनालाई ज्ञान दियो होला, त्यहाँ 100 जनाले दियो तर 2 जना आयो हैन, 2 जना आयो या 4 जना आयो हैन, अर्थात् 10 जना आयो, त्यसमा 5 जना फिर्ता गयो, 5 जना छ। कस्तो छ त्यो कुरा हामीले गरिराख्नु पर्यो। किनकि लक्ष्य रखो रे बाबा भन्छ, भक्त तो लास्ट मिनट में मोटर के सामान बनेगी। मिनट मोटर के समान हैन, मिनट मोटर कति चाँडै हुन्छ त्यस्तै हुन्छ के। भोलि हाम्रो आँखा दृष्टि, अघि पनि के अरे हामी कमेन्ट्रीमा सुने नि हिजोको कुराहरू, हिजोको जुन 4वटा मूर्त हैन, त्यो हाम्रो दृश्य देखेर, हाम्रो दृष्टि देखेर, हाम्रो नयनबाट आज पनि बाबाले झलक फलक कुरा आछ हैन। त्यसबाट पनि के बन्छ त, हाम्रो भक्त बन्छ। उनीहरूलाई त्यही साक्षात्कार हुन्छ हाम्रो द्वारा। देवी देवता साक्षात्कार हुन्छ, बाबा साक्षात्कार हुन्छ हैन। अनि पूजा नहीं गायन करेंगे, पूजा वही वहाँ करेंगे। अहिले यहाँ पूजा गर्दैन हामीलाई, तर त्यो संस्कार लियो कि उसले अन्तिम समयमा के लियो, हाम्रोबाट साक्षात्कार गरे, उसले गायन गरिदिन्छ, त्यही संस्कार लिएर उ शरीर छोड्छ। अनि फेरि भक्त द्वापरमा आएर हाम्रो मूर्ति राखेर उसले पूजा गर्छ। ये सब बाद में मालूम पड़ेगा। तर हामी लास्ट समयलाई वेट गर्ने होइन। र बाबाले त साक्षात्कार होगा, तर लास्ट डेमा हामी वेट गर्ने। त्यो लास्ट डे सम्म हामी केही चेन्ज भयो भने त अनि को साक्षात्कार, कहाँबाट साक्षात्कार, मेरो सोच चाहिँ चेन्ज भइदियो, बाबाको हात छोडिदिन्छु, अनि कहाँबाट मलाई साक्षात्कार। त्यो चाहिँ अहिले गर्ने, जे गर्ने हो अब, अभी, भोलि पनि होइन, अहिले हैन। जे गर्नु छ अहिले, अहिले पनि होइन, नाउ हैन, अहिले एक सेकेन्ड, अहिले हामी बाँचिरहेको बोलिरहेको म गर्छु, म भोलि गर्छु या 1 घण्टा पछि गर्छु, पछि त्यो लेट हुन सक्छ। यसरी हामीले आज जुन पढ्यौँ आज त त्यसले पनि सुनाउनु भयो राम्रोसँग कमेन्ट्रीहरू। अब भोलि कसको पालो छ, हाम्रो कल्पना दिदीको कि ममता बहिनीको? मेरो त बिहिबार भाइ छ। बिहिबार भनेपछि कल्पना दिदीको भोलि पियानो पनि पढ्नु छ। र
र हामी एउटा मैले यहाँ रेकर्डिङ गर्दैछु हैन, यो चाहिँ मेरो रेकर्डिङ एउटा मैले युट्युबको उ बनाउँछु च्यानल, त्यसमा राख्नेलाई मैले गरेको। त्यसलाई हामी उसमा ग्रुपमा राखिदिन्छु, अनि मिल्छ भने सब्स्क्राइब गर्नु होला है त। हामी यसरी आफ्नो यस्तो छलफल गरेको, यस्तो चिन्तन गरेको केही छैन, जस्तो आफूलाई आउँछ त्यही अनुसार गर्ने त मलाई पनि कहाँ हैन, सबै कुरा आएर आउँदैन, त्यही पनि हजुरहरूले बोल्दा गर्दा याद आउँछ, अनि त्यही कुराहरू स्पष्ट गरिदिने हैन। यहाँ पनि भन्छ जैसी एम वैसा अब्जेक्ट होता है। अब हामीले कसलाई फलो गर्ने त, कस्तो लक्ष्य राख्ने, कसैलाई फलो गर्ने हैन, जो सम्पूर्ण मूर्त प्रत्यक्ष प्रकाश हो चुके हैं। अब दादीहरूको त्यसलाई लक्ष्य राखेर पनि राख्नु छैन हैन, जो गुप्त छ, जुन देखेको छैन, त्यसको लक्ष्य राख्नु पनि छैन। हामीलाई त के राख्नु छ, श्रेष्ठ राख्नु छ, किनकि हामीलाई श्रेष्ठ प्राप्ति हुनु छ। कसैलाई हेरेर गर्ने हैन कि आफ्नो सो पुरुषार्थ गर्ने लक्ष्य त हाम्रो चाहिँ छ, बाबा छ एउटा हैन, बाप समान बन्ने एउटा लक्ष्य हो, लक्ष्मी नारायण बन्ने हो, त्यो एम राख्ने। अब दादीले कसरी गर्यो, भाइजीहरूले कसरी गर्यो हैन, टिचर दिदीहरूले कसरी गर्यो, त्योलाई हेर्ने, किनकि उहाँहरूकोमा के भनेछ नि बाबाले, कमी कमजोरी त हुन्छ, त्यसलाई लक्ष्य राख्यो भने त जस्तो आफू त्यस्तै प्रजा बन्छ हैन, त्यही अनुसार हुन्छ। अरू केही छ भने सोध्नु होला, नत्र हामी एकछिन एक मिनेट बाबासँग रुहरियान गरेर गुड नाइट भन्नेछु। ओम शान्ति। ठिक छ, बुझ्नु भयो नि सबै कुराहरू? केही छ भने है, केही छ?